कुरा धेरै हल्का मिलाएर जिन्दगीमा हेर्दिछन् नारायण आफू त खाटी पाराको कवि गर्यो जस्तो ल्याए पनि आफू त कविता आफू त जहिले बस म कहाँ गएर मरौँ लु हो गफ नदे तेरो कविता भन्दा मेरै कविता राम्रो हुन्छ मेरो उठ बस नै ठुल्ठुला कविहरूसँग छ हल्का मिलाएर जिन्दगीमा मेरो भन्दा त मेरो त ठुल्ठुलो कविहरूसँग चिन्ता हुन्छ नि ल कविता कम्पिटिसनै गर्ने हो त म कहाँ गएर मरौँ लु गर्ने भए गरौँ नि त थाहा भइहाल्छ नि कसको कविता राम्रो हुन्छ भनेर हल्का मिलाएर जिन्दगीमा यसले त मसँग चियार्दै गरौँ ल कविता सुन्छस् त म कहाँ गएर मरौँ लु भन त भन कस्तो चाहिँ कविता सुनाउँछस् हल्का मिलाएर जिन्दगीमा ल सुन्दैछौ है मेरो कविता तिम्रो हाँसो हेरिरहे तिम्रो सास बनायो त्यही सासले मलाई 1 महिना रोगी बनायो म कहाँ गएर मरौँ यस्तो पनि कविता हुन्छ सास नगराएर के सेन्ट गराउँछ त सेन्ट मेरो कविता सुन्दैछु भाइ छरेर सियो आँगनमा रमेर नाच भन्छौ हल्का मिलाएर जिन्दगीमा त्यस्तो पनि कविता हुन्छ सियो पनि कहाँ आँगनमा छर्छन् अनि पछाडिको खोइ पछाडिको चाहिँ खाइसी क्या हो हुन त नामै बिर्सन्त नारायण हो के अरे सास गराउने चाहिँ तेरो कविता हुन्छ मेरो कविता त हेर विश्वले उत्कृष्ट भन्छ बरु सिधै भन्न हारे भनेर हल्का मिलाएर जिन्दगीमा लु भो मलाई तसँग जित्नु परेको छैन मेरो कविता त वर्ल्ड कपमै उत्कृष्ट छ बुझिस् वर्ल्ड कपमा कसको फर्स्ट हुन्छ त्यो त पछि हेरौँला म चाहिँ आफ्नो चेलाहरू जम्मा गरी कविता प्रशिक्षण दिनतिर लागेँ पुरै बस्ती नै कवितामय बनाउनु छ लागे म हल्का मिलाएर जिन्दगीमा म पनि हेरौँ न कसको कविता उत्कृष्ट हुँदो रहेछ म पनि अब ढोलका केटाहरू जम्मा गरेर कवि उत्पादन गर्ने कारखाना खोल्छु कवि